विदेशीहरूलाई वंशज बनाउने नै यिनीहरूले सहमति जनाएका छन् नि त। संसारको कुनै पनि देशको मान्छे इन्डियामा विवाह गरेपछि त्यसले नागरिकता पाउँदैन। त्याग गर्ने गरिकन मात्रै नेपाल आउनुपर्छ बिहे गरेर, वा नेपाली नागरिकतै त्यागेर कोही जान्छ भने त्यो देशको जे कानुन छ त्यो कानुन मान्छु भनेर मात्रै जानुपर्छ। एउटा मान्छेसँग केवल शारीरिक सम्पर्क र वैवाहिक सम्पर्कका लागि मात्रै ऊ आउन सक्छ, त्यसले ऊ जुन देशको नागरिक हुन्छ त्यो देश पनि बेच्न सक्छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। www.fewatimes.com पूर्ण संवादका लागि हामी छौँ स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक अधिवक्ता स्वागत नेपाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। एकदम धेरै धन्यवाद। अब यो आज चाहिँ सिधै हामी नागरिकताकै विषयमा कुराकानी गरौँ सर। अब यो चाहिँ कसले राम्रो कसले नराम्रो गर्यो, कसले समर्थन गर्यो, कसले विरोध गर्यो भन्नेमा बढी हामी केन्द्रित भइरहेछौँ। अलिकति सैद्धान्तिक कुरा पनि गरौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन नेपालमा गर्न खोजेको कुरा के हो आज अलिकति तपाईँ मार्फत जानकारी चाहौँ भन्ने हामी चाहिरहेका छौँ। अहिले भइरहेको के हो र हुन के छ त यसका राष्ट्रिय अन्तर्राष्ट्रिय आयामहरू अलिकति जानकारी गराइदिनुहोस् नागरिकताका विषयमा। ओके, एकदमै त्यो सुरुमै साह्रै क्रक्समा र साह्रै महत्त्वपूर्ण विषयमा प्रवेश गर्नुभयो यहाँले। त्यो के हो भने नागरिकताको प्राप्तिका सिद्धान्तहरू संसारमा के छन् हेर्नुहोस् है। यो संसारैभरिका देशले दुई खालको सिद्धान्तबाट नागरिकताको उत्पत्ति वा नागरिकताको प्राप्ति हुन्छ भन्ने विश्वास गर्छन्। संसारभरिका सबै कानुनका विश्वविद्यालयहरूमा सबै प्राध्यापकले राजनीतिशास्त्रीहरूले पढ्ने पढाउने बुझ्ने बुझाउने यो नै हो। यसमा दुईवटा सिद्धान्त भनेको तपाईँको एउटा चाहिँ जस सली भन्ने प्रिन्सिपल छ भनेको JUS अनि SOLI। अहिले हेर्ने सबै साथीहरूले पनि यदि अब विज्ञहरूलाई त थाहा छँदैछ तर नबुझ्नेहरूलाई पनि बुझाउँ न त, जनसामान्यलाई पनि। उहाँहरूले चाहिँ यदि अलिकति हेर्न सक्नुहुन्छ भने युट्युबहरूमा खोज्दा पनि पाइन्छ विदेशीहरूको पनि जस सली भन्ने प्रिन्सिपल। अनि अर्को चाहिँ गुगलमा सर्च गरे पनि भेटिन्छ। जस सली प्रिन्सिपल एउटा हुन्छ, अर्को चाहिँ जस स्याङ्नस भनेर भन्ने हुन्छ। यो जस स्याङ्नस चाहिँ तपाईँको JUS नै भइहाल्यो, SANGUINIS। यो जस स्याङ्नस भनेको चाहिँ द राइट अफ ब्लड भन्छ, रक्तको अधिकार, रगतको अधिकार। यसलाई वंशजको आधारमा नागरिकता प्रदान गर्ने देश भनिन्छ। अर्को चाहिँ जन्मको आधारमा, कुनै पनि देशमा मान्छे जन्मियो भने त्यो देशको नागरिक हुन्छ भन्ने सिद्धान्तलाई मान्ने देशहरू एउटा हुन्छन्। यसरी जन्मको आधारमा, अर्को चाहिँ रक्तको आधारमा वा वंशको आधारमा। यो वंशको आधारमा नागरिकता प्रदान गर्ने देशहरू र अनि जन्मको आधारमा जस सली जो हुन्छ, यो चाहिँ SOLI चाहिँ ग्रिक भाषामा तपाईँको सोइल, हाम्रो माटो जुन हुन्छ त्यो माटोलाई पनि भनेर भन्ने गरिन्छ। तर नेपाल चाहिँ संसारमा यस्तो देश भयो कि यो चाहिँ जस स्याङ्नस भनेको वंशको आधारमा नागरिकता प्राप्त गर्नेहरूलाई चाहिँ तपाईँको अल्पसङ्ख्यामा पार्ने अनि केवल जन्मको आधारमा प्राप्त गर्नेहरूलाई वंशजमा रूपान्तरण गर्ने खालको तेस्रो खालको ठिमाहा प्रवृत्तिको चाहिँ नीति अङ्गीकार गरेको देश चाहिँ नेपाल हुन पुग्यो। नेपालको यो दुइटै भन्दा फरक ढङ्गले अगाडि आउने खतरा बढेको छ। अब हामीले अहिले यहाँ बुझ्नुपर्ने चाहिँ फेरि यो 7 वर्ष कुन पार्टीले के गर्यो, पक्ष प्रतिपक्ष, यो विवाद होइन, यो हुँदै होइन। हामीले अहिले यो बारेमा छलफल गर्नुपर्ने पनि होइन। खास छलफल गर्नुपर्ने कहाँ हो भने हामी कसरी नेपालको गैर वांशिक अथवा वंशको आधारमा नागरिकता प्राप्त नगरेकाहरू जो अङ्गीकृतहरू छन्, अङ्गीकृतलाई वंशजमा परिणत गर्ने देशको रूपमा चाहिँ नेपाल आइरहेको छ। यस्तो संसारको कुनै देशमा हुन्न। संसारको कुनै पनि देशमा जहाँ पहिला जस स्याङ्नसको सिद्धान्तबाट नागरिकता प्राप्त गरेका हुन्छन् उनीहरूलाई अल्पमतमा पार्ने र जस सलीको प्रिन्सिपलबाट नागरिकता प्राप्त गर्नेहरूलाई चाहिँ स्याङ्नसमा परिणत गर्ने कहीँ पनि हुन्न। भनेको नेपाल चाहिँ वंशको आधारमा नागरिकता लिने मान्छे भन्दा जन्मका आधारमा लिने मान्छेहरूको बाहुल्यता बढी बनाउने र त्यो जुन वंशका आधारमा लिने मान्छे चाहिँ अल्पमतमा पार्ने दिशातर्फ गइरहेको छ। अब हेर्नुहोस् है त यसमा के हुन्छ कसरी छ। जस्तो आज फरकै कुरा गरौँ, किन स्वागत नेपालसँग कुरा गरिसके पछाडि केही नयाँ कुरा पनि आउनु पर्यो र खालि त्यो बहस मात्र भन्दा पनि त्यसले केही जानकारी सूचना मान्छेले यस्तो पो भनेर पनि लिन पर्यो, किन सबै अन्तर्वार्ताहरू त्यस्तै भइरहेछन्। एउटा सरको भिडियो मैले हेरेको थिएँ, खासरी सरले चाहिँ यो
सुरुमै प्रारम्भिक कुरामै असहमति चाहिँ हामी चाहिँ नागरिकता वितरण भनेर भन्छौँ, त्यसमा असहमति जनाउनु भएको रहेछ। यस्ता नयाँ कुराहरूले हामीलाई नयाँ झिल्का पनि दिन्छ। के हो, कसरी हामी त्यो दिशातर्फ जाँदैछौँ, त्यसलाई अलिकति सविस्तार बताइदिनु। एकदमै सही ढङ्गमा आयो प्रश्न पनि, किनभने म यसमा जानै खोज्दै थिएँ। कसरी तपाईँको यो चाहिँ जस स्याङ्गनसलाई चाहिँ सली र सलीलाई स्याङ्गनसमा परिणत गर्दाखेरि यस्तो हुन्छ, जो नेपाल मात्रै संसारमा एउटा यस्तो देश हो, नेपाल बाहेक कुनै देश छैन जसले नागरिकता प्रदान गर्दैन, नागरिकता वितरण गर्छ। संसारको कुनै पनि देशमा लाइसेन्स पनि, ड्राइभिङ लाइसेन्स पनि, तिम्रो ड्राइभिङ लाइसेन्स छ, तिम्रो श्रीमतीलाई चाहिँ तपाईँको 81 चाहिँ सर्भरले डस्यो भने वा डेलिभरी हुनुपर्ने स्थिति भयो भने हस्पिटल लान सकिएन तिम्रो ड्राइभिङ लाइसेन्स नभएको कारणले भने अकालमा मर्नुपर्ने हुन्छ। त्यसैले कम्तीमा ड्राइभिङ लाइसेन्स त ल्याऊ भनेर ड्राइभिङ लाइसेन्स पनि तिम्रो छ कि छैन भनेर सरकारले सोध्दै गएर वितरण गर्दैन। तर हाम्रो देश मात्रै यस्तो देश हो जहाँ ड्राइभिङ लाइसेन्स समेत लिन जानुपर्छ, आवेदन भर्नुपर्छ आफूले चाहेर, तर सरकार आफैले नागरिकता बाँड्दै हिँड्छ, वितरण टोली नै बनाउँछ। हाम्रो देश मात्रै यस्तो देश हो जसले ड्राइभिङ लाइसेन्स भन्दा सस्तो गरिकन गाउँ गाउँमा टोली खटाएर नागरिकता वितरण गर्दै हिँड्छ र सरकारले दिएको त्यसको नामै नागरिकता वितरण टोली हो। यति सजिलोसँग यसरी नागरिकता वितरण संसारको कुनै देशमा हुँदैन। यो गर्नुपर्ने आवश्यकता किन भयो हेर्नुहोस् है, गर्नुपर्ने आवश्यकता किन भयो र हामीले तपाईँले एकदम क्रोनोलोजिकल्ली हेर्नुभयो भने सबैभन्दा खतरनाक जब जब नेपालमा मूल राजनीतिक परिवर्तन हुन्छन् तब राजनीतिक नेतृत्वले नागरिकता प्राप्त गर्ने एकदमै खुकुलो नीति लिएर आएर अनि विदेशीहरूलाई नेपाली नागरिक बनाउने गरेको छ। 7 सालपछि पनि त्यही भएको छ, 17 पछि त्यो भएको छ, 47 पछि त्यो भएको छ र 62-63 को आन्दोलन पछि यो भएको छ। हामीले 46 सालको जनआन्दोलन पश्चात 2046 साल चैत्र मसान्तसम्म जन्मिए जति सबैलाई जन्मको आधारमा नागरिकता दिने भनेर यो राज्यले भन्यो। हेर्नुहोस्, यो विदेशी एजेन्टहरू हुन्, राजनीतिक दलका नेताका रूपमा यिनीहरूले यो भने। यसले के गर्यो भने जो 46 को चैत्र मसान्तसम्म जन्मिएका थिए उनीहरूलाई जन्मका आधारमा दिने भन्यो। जन्मका आधारमा भने हुँदै हुँदैन, जन्मका आधारमा भन्ने नागरिकताको सिद्धान्तै हुँदैन नेपालमा। वास्तवमा नेपालमा वंशजको आधारमा हुन्छ, त्यसपछि अङ्गीकृत मात्रै हुने व्यवस्था थियो। हेर्नुहोस् है, हामीले गरेको व्यवस्था यही थियो। 81 तपाईँको यो नयाँ कुरा हो, जन्मका आधारमा भनेर। यद्यपि त्यहाँ विभिन्न पटक तपाईँको विभिन्न यो फेरि के गरेको छ भने संसदले कानुन नबनाइकन एउटा जन्मका आधारमा हामीले 46 चैत्र मसान्तसम्ममा जन्मिएकाहरूलाई त्यो दिनतर्फ लाग्यौँ, हाम्रो नेतृत्वले त्यो गर्यो। अब यो जन्मका आधारमा जसले नागरिकता प्राप्त गरे तिनको विवाह त हुन्थ्यो, विवाह भएपछि सन्तान जन्मिन्छ, त्यो सन्तान जन्मिएपछि ती सन्तानहरूलाई चाहिँ फेरि आएर 2063 सालको असोज महिनाको 3 गतेसम्म जन्मिने र योभन्दा अगाडि नागरिकता प्राप्त गरिसकेकाहरूका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने भनियो। भनेको पहिलो के थियो, जन्मका आधारमा दियो 40 लाख मान्छेलाई। त्यो 40 लाख मान्छेबाट जन्मिएका सन्तान र ती 40 लाख समेत, यो 40 लाख भनेको फेरि हामीले राम्रोसँग बुझ्नुपर्छ नि, यहाँ सिक्किमबाट आउने, भुटानबाट आउने, टिबेटबाट आउने, तपाईँको 19 सालको चाहिँ डिस्प्युट पछि चाहिँ त्यो बेला नै तपाईँको चाहिँ 60,000 को सङ्ख्यामा त टिबेटनहरूलाई नेपालमा एसिमिलेट गरियो। हेर्नु, महेन्द्रको पालामा उनीहरूलाई पुरै नेपालीकरण गरियो, यो पनि एउटा थियो। अनि टिबेटबाट आउने यो सम्पूर्ण गरेर 40 लाख मान्छेहरू जो वास्तवमा वंशजको आधारमा नेपाली थिएनन् उनीहरूलाई नेपाली नागरिकता दियो र त्यो जन्मका आधारमा प्राप्त गरेका त्यो 40 लाखका सन्तानले वंशजको आधारमा नागरिकता पाउने भनेर अनि आएर 63 को असोज चाहिँ 3 गतेसम्मकाहरूलाई वंशज बनाइयो। यसरी कहीँ पनि संसारमा एउटा नागरिकताको प्रकृति भइसकेका मान्छेलाई अर्को प्रकृतिमा ढालिँदैन। हेर्नुहोस्, यहाँ भयो के भने एकैचोटि त्यो 40 लाखलाई वंशजको आधारमा नागरिकता दिँदा नेपाली जनताले विरोध गर्न सक्थे। त्यसैले षड्यन्त्रमूलक ढङ्गले उनीहरूलाई जन्मको आधारमा भनियो र उनीहरू लगायत उनीहरूको सन्तानहरू सबैलाई वंशजको आधारमा भनेर आएर 63 मा। अब यो पनि फेरि राजनीतिक परिवर्तन हो सर, अहिलेको यो सरी होइन, मैले भनेको यो
परिवर्तन ६३ सालमा चाहिँ कार्तिकमा नयाँ अर्को नागरिकता होइन, म आउँदैछु। ऐनले टोली बनाएर बाँडियो। अहिले आएकै यो विधेयकमा व्यवस्था चाहिँ के हो भने ७२ साल असोज ३ गतेसम्म नेपालमा जन्मिएकालाई चाहिँ वंशजको आधारमा नागरिकता दिने भन्ने विषय ल्यायो क्या अहिले चाहिँ। होइन, मैले भनेको के भने नि ६२-६३ को आन्दोलन पछि यो आयो, ४६ सालको आन्दोलन पछि त्यो आयो, ७ को र १७ को परिवर्तन पछि भयो। यो एउटा परिवर्तनले चाहिँ अनि संवैधानिक रूपमै तपाईँको नागरिकता सम्बन्धी नीतिलाई परिवर्तन गरिदियो भनेको मैले। अघि भनेको ६२-६३ को आन्दोलन जुन भयो नि, त्यो ६२-६३ को आन्दोलन के भने 2072 को असोज महिनाको 3 गते सम्म जन्म भएका मान्छेहरूलाई र त्यति बेलासम्म नागरिकता हुनेहरूका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भयो। यो चाहिँ कारण के थियो भने ६२-६३ को आन्दोलनको कारण हो भनेको मैले। अब हेर्नु ६२-६३ को आन्दोलन त्यसकारण के कारणले भएछ? एउटै कारण छ कि विदेशीहरूलाई वंशज बनाउने। हेर्नु यो श्रेणी त हुन्छ नै हुन्छ। अब हामीले यति बुझिसकेपछि योभन्दा अगाडि फेरि अर्को एउटा जानुपर्ने छ। तपाईँको जस्तो 2075 सालको चैत्र महिनाको 15 गते एउटा सूचना निस्क्यो, हेर्नु नेपाल सरकारको तर्फबाट। त्यो सूचनामा के भनियो भने जति मान्छेले यो पूर्व जन्मका आधारमा नागरिकता प्राप्त गरेका थिए तिनका सन्तानलाई वंशजका आधारमा नागरिकता वितरण गर्नु र यसका लागि टोली खटाउने भनेर गृह मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट भनेरै लेखेको छ फेरि सूचनामा। अब हेर्नु मन्त्री स्तरीय निर्णयबाट नागरिकताको प्रकृति नै परिवर्तन गर्न सक्ने निर्णय हुन्छ, हुन सक्छ? यो संवैधानिक हो? यो तपाईँको चाहिँ कुनै पनि हिसाबले कानुनका सिद्धान्त विधिको चाहिँ तपाईँको सिद्धान्त विपरीत हो नि। यतिसम्म सस्तो बनाइदियो नागरिकतालाई। अब अघि मैले भनेको यसरी सोझै त्यति नै बेला वंशजका आधारमा गर्ने कुराको जनताबाट विरोध हुने भएकोले यिनीहरूले केही दशकको समय राखेर अनि विदेशीलाई तपाईँको चाहिँ वंशजका आधारमा नेपाली नागरिकता प्राप्त गर्ने स्थितिमा ल्याइपुर्याए भएको चाहिँ हो। यसै गरी तपाईँले अगाडि भन्नुभएको थियो नि दुईवटा सिद्धान्त, जन्मसिद्धले वंशजलाई चाहिँ ओभरटेक गर्ने अवस्था यसै गरी बनिरहेछ। यो नै हो। वंशज होइनन् आफैमा, तर चोरबाटोबाट उनीहरूलाई वंशज बनाइराखेको छ। त्यो पनि सिधै गर्दाखेरि विरोध हुन्छ भनेर कि दशक। र सायद अब हामीले यो बुझ्नु पर्यो कि नेपालमा थोरै समयमा जसरी राजनैतिक व्यवस्था परिवर्तनहरू चाहिँ भइरहेछ त्यो चाहिँ एकदम योजनाबद्ध रूपमा नागरिकता नै बाँड्नको लागि भइरहेछ भन्ने अब हामीले विदेशीलाई नागरिकता दिनको लागि नेपालमा राजनैतिक परिवर्तनहरू हुँदो रहेछ। नेपालको एकदमै सही भन्नुभयो। नेपालमा यदि त्यो पूर्व नै विदेशीलाई यसरी नागरिकता दिने व्यवस्था गर्दै आएको भए यो राजनीतिक परिवर्तनहरू भन्ने पनि तपाईँको लगभग असम्भव प्राय थियो, किनकि विदेशीहरूको इन्ट्रेस्ट त्यही थियो। त्यो इन्ट्रेस्ट म पुरा गर्छु भन्ने वचन दिएको कारणले अनि यो सबै भएको छ। तर यो बिचमा फेरि साँच्चै राष्ट्रवादी तपाईँको हिमालमा पहाडमा तराई मधेसमा त छन् नि मान्छेहरू जसले नेपाली भूमिपुत्रले प्राप्त गर्नुपर्ने नागरिकता चाहिँ प्राप्त नहुने, नागरिकता चाहिँ बाउको भन्दा पहिला प्राप्त गर्नेहरू वा नागरिकता प्राप्त गरेको 2 वर्षभित्रमा 48 सालको संसदमा पनि आइपुगेका थिए त। मिर्जा दिलशाद बिगहरू लगायतका मान्छेहरू नागरिकता प्राप्त भएको 2 वर्षभित्रमा नेपालको चाहिँ तपाईँको सांसद भइसकेका थिए उनीहरू। यस कारणले गर्दाखेरि त्यहाँ एउटा तबका, एउटा वर्ग, एउटा तपाईँको चाहिँ राष्ट्रवादी चाहिँ व्यक्तित्वहरूको चाहिँ देशैभरि मेची महाकाली हिमाल पहाड तराई चाहिँ छ। त्यो बाहेकको जो छ समष्टिगत रूपमा चाहिँ विदेशीहरूलाई नागरिकता दिलाउनकै लागि नेपालमा चाहिँ राजनीतिक परिवर्तन, किनकि नेपाली भाषा, संस्कृति, परम्परा, इतिहास यो सम्पूर्ण अन्त्य गर्नु छ। यो अन्त्य गर्नका लागि नै यिनीहरूले यो सबै कामहरू चाहिँ गरिरहेछन्। वास्तवमा अहिले निक्लिरहेको विषय चाहिँ यो नागरिकता विधेयक आयो, यसमा चाहिँ वैवाहिक अङ्गीकृतका लागि गरेको व्यवस्थातिर हामी बढी केन्द्रित छौँ। हुन त यहाँले विधेयक हेर्नु पनि भयो होला, अरू के विषयहरू यसमा समाविष्ट छन्। कतै हामीलाई यतातिर बहस केन्द्रित बनाइदिएर अरू कुनै दाउ पनि यहाँ छिरिसक्यो कि त्यो त अब यहाँहरू जस्ता कानुनका अध्येताले हामीलाई जानकारी गराउने विषय रह्यो। र अहिले चाहिँ जस्तो 7 वर्षको पिरियड थोरै मात्र त्यसलाई छोडेर हामी यता अधिकारतिर जाउँला, यो विषयमा बहस भइरहेछ। त्यसमा नेकपाले चाहिँ अहिले आफूलाई करेक्सन गर्दैछ, नागरिकतामा गरम बन्ने नीतितिर ल्याइरह हो कि फेरि काङ्ग्रेस र मधेसवादीले यसलाई चर्को रूपमा विरोध गरिरहेछन्। यसको राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू के छ? दक्षिण एसियाकी कुरा गर्दा त सब अब आज बिहेको र आजै पाउने हाम्रोमा मात्रै रहेछ, कम भनेको बङ्गलादेशले पनि 2 वर्ष, अरू त पाकिस्तान बाहेक सबैमा 7-7 वर्ष छ।
के भएको हो यो चाहिँ? एकछिन है, 7 वर्ष मात्रै भएको छैन नि फेरि। 15 वर्ष छ भुटानको, 12 वर्ष मालदिभ्सको। भुटानको त बच्चा जन्मिनु पर्ने, मालदिभ्सको मुस्लिम हुनुपर्ने, एकदम टाइट छन् टर्म एन्ड कन्डिसन। अब बेलायतको हेर्नु तपाईँ, मैले अघि भनेको अहिले यहाँ नेकपा भन्ने नै पनि जो छ नि, यो पनि तपाईँको अब विदेशीकै अनुसार चल्ने हो। यिनीहरूको पनि अहिले यहाँ 7 वर्षको अडान लियो भनेर राष्ट्रवादी भन्ने यो भ्रममा नपरौँ, किनकि हाम्रो मुख्य विषय भनेको विदेशीहरूलाई वंशज बनाउने नै यिनीहरूले सहमति जनाएका छन् नि त। अङ्गीकृतहरूलाई यिनीहरूले वंशज बनाए नि त। हेर्नुहोस् है, अङ्गीकृतका सन्तानलाई स्वतः वंशज बनाउने। अब अङ्गीकृतसँग सम्बन्धित विदेशीहरूका व्यवस्था के छन् यसमा पछि छोटकरीमा चर्चा गरौँला। अहिले हाम्रो मूल विषय भनेको चाहिँ यसले 7 वर्षको अडान लियो, त्यस कारण यो राष्ट्रवादी कुनै के नागरिकताका सवाल भन्ने नै होइन। 7 वर्षमा हुनुपर्छ कि 7 वर्ष अगाडि नै हुनुपर्छ भन्ने दुवै एउटै ड्याङ्का हुन्। यो दुवैको काम चाहिँ अङ्गीकृतलाई वंशज बनाउने र नेपाली मूल भूमिपुत्रहरूलाई चाहिँ तपाईँको अल्पसङ्ख्यकमा पार्ने यिनीहरूको योजना हो। अब यसले के गर्छ भने तपाईँको जस्तो बेलायतमा त्यहाँ विवाह भएर जाने अर्को कुनै देशको चेली 2 वर्ष त रेगुलर बस्नु पर्यो, त्यो भूमि छोड्न पनि पाउँदैन, देशको सिमाना कट्न पाउँदैन कहीँ पनि, त्यसले पासपोर्टै बनाउन पाउँदैन त्यो देशबाट। यहाँ बिहा भएपछि 7 वर्ष कहाँ कुर्नुपर्छ, तपाईँको चाहिँ विदेश जानुपर्छ होला भन्ने पनि तर्क गरेको सुनियो कि बेलायतको। हेर्नु त, भूमि सिमानै काट्न दिँदैन, पासपोर्ट इस्यु गर्न त कुरै छोडो, गयो 2 वर्ष अगाडि भने उसले चाहिँ अप्लाई गर्न पाउँदैन। कम्तीमा तपाईँको त्यसरी रेगुलर बस्ने, त्यसपछि ऊ अप्लाई गर्न मात्र योग्य हुन्छ, डाइरेक्ट पाउने होइन फेरि। अब अप्लाई गर्ने बित्तिकै पाउँदैन फेरि। अप्लाई गरेपछि के हुन्छ, त्यहाँ उसको कल्चरल र लिङ्ग्विस्टिक टेस्ट हुन्छ। हेर्नु, जस्तो यहाँको चाहिँ तपाईँको ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट हुन्छ नि, होइन, भाषिक प्रवीणता परीक्षा, यो पास गरेपछि मात्रै भाषा पनि त्यो देशको। हेर्नु, त्यहाँको फेरि विभिन्न ठाउँका चाहिँ नेटिभ ल्याङ्ग्वेजहरू बोल्नेको हकमा यो लागु हुँदैन। जस्तो नेपालको हुँदाखेरि मैथिली बोल्ने मान्छेहरूलाई नेपाली नै जबरजस्ती बोल भन्नु हुँदैन, तर विदेशी हो भने चाहिँ नेपालीमै भाषाको पनि तपाईँको परीक्षण भएर मात्रै अनि हुनुपर्छ, जस्तो बेलायतले गरेको छ। होइन, अब हो यो कुरातर्फ हामीले ध्यान दिएको, खोइ उनीहरूले भाषा यहाँ संसदमा आएर तपाईँको चाहिँ होइन विदेशी भाषा बोल्दिने, नेपालभित्रको नेपाली भाषा बोल न। यसले के गरिरहेछ, बेलायतले गरेको के हो भने उसले भाषाको पनि परीक्षण लिन्छ अनि मात्रै नागरिकता पाउन योग्य भन्छ। भाषाको ग्रामेटिकल्ली पनि कुनै मिस्टेक नभइकन बोल्न लेख्न सक्ने मान्छे, त्यो पनि तपाईँको चाहिँ 6 पोइन्ट चाहिँ आउट अफ 10 प्राप्त गर्नेले मात्रै नागरिकता प्राप्त गर्छ, विदेशीले बे गरेर जाने जोसुकैले पनि। हामीले यतातर्फ हेरेको खोइ। अब यसरी गर्दाखेरि के भयो भने यो तपाईँको चाहिँ जस सलीको प्रिन्सिपल अनुसार चाहिँ अब धेरै देशहरू होइन, सोमालिया, फिजी, होइन, यी लगायतका देशहरूमा चाहिँ फिजीमा त्यही भएको। महेन्द्र चौधरी चाहिँ त्यहाँको तपाईँको चाहिँ भूमिपुत्रहरूलाई समेत तपाईँको चाहिँ बोयकट हुने गरिकन अनि बाहिरकाहरूले चाहिँ बहुमत प्राप्त गरेर यस्तै कारणले भएको थियो। त्यहाँ एक्ज्याक्टली हाम्रो र उनीहरूको तपाईँको चाहिँ सबै मिल्छ, उदाहरणै मिल्छ। दिशा चाहिँ फिजीकरणतर्फ गइरहेछ, एकदमै एकदमै यही नै भएको छ। भएकै यही बताइदिनु सक्छ यो फिजी भनेर त धेरैवटा इन्टरभ्यू गर्यो, अब हामीलाई थाहा छ, तर जनतालाई चाहिँ यो कोही सिक्किमीकरण भन्छन्, कोही फिजीकरण भन्छन्, के भएको थियो एकदम संक्षिप्त त होला नि यो विषय? एकदम संक्षिप्त छ। जस्तो यहाँ मात्रै होइन, तपाईँको भेनेजुएला हेर्न सक्नुहुन्छ, पानामा हेर्न सक्नुहुन्छ, होइन, कोलम्बिया, अजरबैजान, ग्वाटेमाला, यी सबै ठाउँहरूमा के भइरहेछ भने विदेशीहरूलाई तपाईँको चाहिँ त्यहाँ जन्म त्यहाँ भएको कारणले वंशज बनाउने क्रम बढेको हुनाले त्यहाँ अहिले पुरै विदेशीले जे भन्यो त्यही हुने खालको स्थिति आइरहेको छ। हेर्नु, फिजीमा भयो के भने उनीहरूले पनि तपाईँको चाहिँ 47 पछि नै यो चाहिँ व्यवस्था गरे कि इन्डियनहरूको तपाईँको यस्तो इन्ट्रेस्टिङ छ, होइन, यसमा अलि पछि जाउँला। अघि जस्तो बेलायतको हामीले केही विशेष व्यवस्था भन्यौँ, त्यहाँ जन्मका आधारमा उनीहरूलाई क्रमशः वंशजका आधारमा चाहिँ नागरिकता दिने व्यवस्था भयो। वंशजका आधारमा हुने बित्तिकै उसले सेनामा, प्रहरीमा, जासुसी संयन्त्रमा, यो तपाईँको चाहिँ कुटनीतिमा, न्यायमा, मूल राजनीतिक पदहरू तपाईँको चाहिँ राष्ट्रपति, प्रधानमन्त्री लगायतका पदहरूमा पनि एक्सेस पाउन थाल्यो। हेर्नु, यो अङ्गीकृतहरूलाई प्राप्त हुँदैन, कहीँ पनि नगर्ने व्यवस्था हो। तर उनीहरूले के गरे भने बाहिरबाट आउनेहरूलाई जन्मका आधारमा नागरिकता दिन थालेर त्यसलाई वंशजमा परिणत गराइसकेपछि स्थानीय भन्दा बाहिरकाहरूको चाहिँ
सङ्ख्या बढी हुन थाल्यो र अन्तिममा भोटबाटै जितेर आउँदा पनि प्रजातान्त्रिक जस्तो देखियो, तर सोझै विदेशी आएर तपाईँको प्रधानमन्त्री बन्ने स्थिति भयो। हेर्नुहोस् है, यो स्थितिमा हामीले अर्को प्रश्न गर्न सक्छौँ के जति वर्ष बसे पनि त्यो देशको हुन नपाउने त? यो प्रश्नको सवालमा अहिले आउँदा हेर्नु, विवाह गरेर गइसकेपछि त्यहाँको हुने नि, यो चाहिँ देशको सिद्धान्त हो के। हाम्रो देशको सिद्धान्त भनेको तपाईँको जस चली होइन, हाम्रो जस स्याङ्ग्रेस हो। त्यो भएको हुनाले जसले हाम्रो देशमा विवाह गरेर आउन चाहन्छ उसले देशै त छोड्न सक्छ भने, आफ्नो संस्कृति कला भाषा सबै छोड्न सक्छ भने, देश राष्ट्रियता त्याग्न सक्छ भने, हेर्नु उसले आफ्नो सन्तानको बारेमा पनि सोचेर विवाह गर्नुपर्छ। मेरो सन्तान जहिले पनि त्यो देशको दोस्रो दर्जाको नागरिक हुनेछन्, त्यो सम्मको त्याग गरेर मात्रै देश छोडेर बाहिर बिहे गर्नुपर्छ। हेर्नु, किनकि यो नेपालले मात्रै होइन अरू देशले पनि गरेका छन्। हेर्नु, इटलीले यही गर्छ, टर्कीले यही गर्छ, यस्ता धेरै देशहरू तपाईँको स्पेनले यही गर्छ। हामीले यतातर्फ चाहिँ सोच्नु पऱ्यो नि त। चाइनाले त्यही गर्छ, बुल्गेरियाले त्यही गर्छ, जर्मनीले त्यही गर्छ, हामी मात्रै फरक हो र। यसो भएको हुनाले आफूले देशै छोडेर अन्यत्र विवाह गर्दा मेरो सन्तान दर सन्तानका लागि यसको असर छ भन्ने कुरो बुझेर मात्रै विवाह गर्नुपर्छ एउटा। अब उसको व्यक्तिगत स्वतन्त्रता गरोस् कि नगरोस् कि, गरेर आउँछ भने ठिक छ, हामी पनि जान्छौँ भने ठिक छ, होइन, यो समस्या भएन। तर हामी कस्तो नीति भएको देशको नागरिकसँग बिहे गर्छौँ? जसले देशलाई प्रेम गर्दैन उसले त्यसको श्रीमानलाई पनि गर्दैन, जसले देशलाई माया गर्दैन उसले कसैलाई माया गर्दैन, न उसको प्रेमीलाई गर्छ, न प्रेमिकालाई गर्छ, न उसको श्रीमानलाई गर्छ, न श्रीमतीलाई। यो प्रष्ट छ कि ऊ अन्य कुनै इन्ट्रेस्टले मात्रै विवाह गरिरहेको छ। देशलाई माया नगर्नेले कसैलाई माया गर्दैन, छोराछोरीलाई पनि गर्दैन भन्ने कुरो प्रष्ट हो। आफ्नो छोटोमा चाहिँ एउटा विषयलाई छोएर हामी अधिकारतिर प्रवेश गरौँ। अहिले 7 वर्षकै व्यवस्था गरिरहँदाखेरि एकदम धेरै चिन्ता गरेर अब नेपाल र इन्डियाको सम्बन्ध सकिने भयो, नेपालले इन्डियालाई बिच्क्यायो, त्यत्रो रोटीबेटीको सम्बन्ध, सामाजिक आर्थिक सम्बन्ध यो ध्वस्त बनाउनको लागि नै ल्यायो भनेर रोइलो गर्ने मान्छेहरूलाई, त इन्डियामा पनि अलरेडी त्यही व्यवस्था रहेछ, 7 वर्षसम्मको त रहेछ, ती मान्छेहरूलाई चाहिँ के भन्नु छ तपाईँको? होइन नि, इन्डियामा 7 वर्षको रहेछ भनेर भन्ने यो सब भ्रम। हेरेको छन् कसैले 1955 मा तपाईँको चाहिँ इन्डियन सिटिजनसिप एक्ट कसरी आएको छ? इन्डियनहरूले नागरिकता दिन्छन्। संसारको कुनै पनि देशको मान्छे इन्डियामा विवाह गरेपछि त्यसले नागरिकता पाउँदैन, पाउने गरेकै छैन। त्यो हुँदै होइन। उसले के पाउँछ? उसले रासन कार्ड पाउँछ। 7 वर्ष पछाडि पनि नागरिकता इन्डियाले 1955 मा जतिले वंशजका आधारमा नागरिकता पाउँथे नि, त्यो बाहेक अहिलेसम्म कसैले वंशजका आधारमा नागरिकता पाएकै छैन। हावादारी कुरा गर्ने, सोध्नुहोस् न सबैलाई कसले पढाएर छन् इन्डियाको संविधान। इन्डियामा 1955 मा वंशजका आधारमा त्यो बेला पश्चात एकचोटि जारी भएको एक्ट बमोजिम वंशजका आधारमा नागरिकता पाउनेका सन्तानले मात्रै पाउने हो, त्यो पछि कसैले पाउँदैन। त्यहाँ के हुन्छ? आधार कार्ड हुन्छ, सबभन्दा ठुलो उनीहरूको आधार कार्ड हो, त्यसैलाई नागरिकता भनेर बसेका छन्। त्यो नागरिकतै होइन। रासन कार्ड हुन्छ, त्यहाँ 4 प्रकारका कार्डहरू छन्। हेर्नु, तपाईँको यो चाहिँ के भन्छ उसको ग्राम पञ्चायतहरूले गर्ने होइन, अहिले पनि ग्राम पञ्चायत भनेर चलाइरहेछन्। त्यसपछि तपाईँको चाहिँ अब बढी प्राप्त हुँदाखेरि यो चाहिँ तपाईँको चाहिँ पासपोर्ट, त्यसलाई पनि कार्डै भनेर उसले भन्छन् होइन। उता चाहिँ त्यस्तो रहेछ। अनि यतापट्टि चाहिँ सकेसम्म त स्वयंवरकै दिन उतै लगेर दिनुपर्छ, नभए चाहिँ विवाह गरेको दिन चाहिँ दिनै पर्छ भन्ने मान्छेहरूलाई के भन्ने हो हामीले? हो, यसो त लागिरहेको थियो कि 7 वर्ष पछाडि चाहिँ पाउँछन्। होइन होइन, त्यो पनि होइन। इन्डियामा कसैले नागरिकतै पाउँदैन। एकचोटि वंशज आधारमा जसले पायो नि, तिनका सन्तान बाहेक इन्डियामा कसैले वंशजको आधारमा नागरिकता पाउँदैन। उसले त्यहाँ बढी पायो भने आधार कार्ड पाउँछ, त्योभन्दा पहिला रासन कार्ड पाउँछ, अनि ग्राम पञ्चायतले जारी गर्ने तपाईँको स्थानीय परिचय पत्रहरू पाउँछ। यसो भएको हुनाले हो यो कुरालाई चाहिँ 7 वर्षपछि इन्डियामा 7 वर्षपछि त आधार कार्ड मात्रै पाउने हो, कहाँ नागरिकता पाउने हो? त्यो हुँदै होइन कि। त्यो भएको हुनाले अब यसले के बताउँछ भने नि, जो अङ्गीकृत हुन्छ यो उसले यी कार्डहरू पाए पनि त्यहाँको राष्ट्रपति हुन पाउँदैन, त्यहाँको प्रधानमन्त्री हुन पाउँदैन, सेनाको प्रमुख हुन पाउँदैन। हेनरी किसिन्जर जस्तो मान्छे संसारको सबै विश्वविद्यालयमा जहाँ डिप्लोमेसी पढाइ हुन्छ त्यहाँ हेनरी किसिन्जरको किसिन्जर डिप्लोमेसी पढाइ हुन्छ। पढाइ हुन्छ भन्नाले त्यो चाहिँ एउटा तपाईँको अभिन्न अङ्ग हो अध्ययनको कि। हेनरी किसिन्जर जस्तो मान्छे वास्तवमा चाहिँ अमेरिकाभित्र नजन्मिएको कारणले उनी त्यहाँको 2टा विषयको पिएचडी भएर पनि तपाईँको चाहिँ अब विदेश सचिवसम्म भएर पनि, त्यत्रो विद्वान भएर पनि
राष्ट्रपति हुन पाएनन्। म्याडलिन अल्ब्राइटको तपाईँको चाहिँ त्यस्तै छ, आफ्नो भूमिमा नजन्मिएको कारणले। अहिले पनि अमेरिकी रक्षा मन्त्रालयको भवनभित्र त्यो सफा गर्ने मान्छे पनि डिसी भित्रै जन्मेको मान्छे हुन्छ, त्योभन्दा बाहिरको हुँदैन, अरू स्टेटको पनि हुँदैन। चाइनाको तपाईँको चाहिँ त्यहाँको राष्ट्रपति चाइनाको जुनसुकै ठाउँमा जन्मेको नेटिभ चाइनिजहरू पनि राष्ट्रपति हुन पाउँदैन। चाइनाको पनि त्यहाँको चाहिँ तपाईँको मेनल्यान्ड भन्ने होइन मूलभूमि जो तपाईँको चाहिँ आइडेन्टिफाइड छ, त्यहाँ जन्मिएको बाहेक अरू कुनै पनि ठाउँमा तपाईँको चाहिँ यो यता टिबेटतिर होइन यतातिर गुन्जाउतिर जन्मेको मान्छेहरू चाहिँ त्यहाँको पोलिट ब्युरो मेम्बर पनि हुन पाउँदैन, जो देश चलाउने हो नि कम्युनिस्ट पार्टी। भित्रको पनि ठाउँ निर्दिष्ट छ, त्यही ठाउँमा जन्मेका मान्छे मात्रै यति टाइटसम्म अघि भनिहालेँ नि, अमेरिकाको रक्षा मन्त्रालयको भवन राजप्रासाद सेवाभित्रको त्यो सफा गर्ने कर्मचारीहरू पनि डिसी भित्रै मात्रै जन्मेको। अमेरिकाको कुनै पनि मान्छे राजदूत भएर अर्को देशमा जाँदा बच्चा जन्माउन आफ्नै देश जानुपर्छ। 2 वर्ष अगाडि मात्रै उनीहरूले तपाईँको चाहिँ त्यहाँको कङ्ग्रेसबाट कानुनमा संशोधन गरे। योभन्दा अगाडि राजदूत भएर गएको महिला रहेछ भने उसले राजदूत भएको देशमा गएर बच्चा जन्मायो भने त्यो बच्चाले भविष्यमा अमेरिकाको राष्ट्रपति हुन नपाउने व्यवस्था छ। हेर्नुहोस्, इन्डियाको राष्ट्रपति भवनको त्यो भित्र परिसरभित्रको रुखमा बसेका चराहरू धपाउने स्टाफहरू छन्। त्यो चरा धपाउने स्टाफ पनि इन्डियाको अरू स्टेटको मान्छे हुँदैन, त्यहीँको मान्छे, किनभने सिक्युरिटीसँग सम्बन्धित विषय यस्तो हुन्छ। जन्मनु भन्ने कुरा त्यति महत्त्वपूर्ण छ। जन्म भनेको कुरा त्यति महत्त्वपूर्ण छ। जन्म भनेको कुरा हेर्नु, जन्म फेरि त्यो जन्म मात्रै भएर भएन नि, त्यो वंशजबाट क्वालिफिकेसन त आफ्नो ठाउँमा छ, जन्म वंशजको त्यत्रो भ्यालु छ। तर यहाँ माग चाहिँ कस्तो हुन्छ भने अङ्गीकृतहरू सरितागिरीहरू अनि नेपालको राष्ट्रपति बन्नुपर्छ भनेर लडाइँ परिरहेछ, नेपालको प्रधानमन्त्री बन्नुपर्छ यसैले लडाइँ भइरहेछ, प्रधान सेनापति बन्नुपर्छ भने लडाइँ भइरहेछ। अब यहाँ 7 वर्ष र 10 वर्षको कुरा गर्ने यी सबै कि यिनले पढेका छैनन्, कि यिनलाई थाहा छैन, कि यसको संवेदनशीलताको बारेमा यिनीहरूलाई जानकारी छैन, नत्र यो इस्यु नै होइन। 7 वर्ष अघि वा पछि भन्ने इस्यु होइन, अघि भन्नेहरू पनि पछि भन्नेहरू पनि दुवै नेपाल आमालाई अन्त्य गर्ने मान्छेहरू हुन्। यी दुवै नेपालका विरोधीहरू हुन्। यिनीहरूले मूल कोर्समा खासमा संवादको मूल विषयमा नेपाली जनतालाई पुर्याएकै छैनन्। तपाईँले यो कोणबाट मलाई लाग्दैन कि नेपालको कुनै अरू पत्रकारहरू तपाईँ बाहेक अरू पत्रकारले यो कोणबाट कुरा गर्यो होला, यो कोणबाट कसैले बतायो होला, बताउनु भएको होला, मैले नहेरेको पनि हुनसक्छ होइन। तर विषय चाहिँ यो 7 वर्ष वा इत्यादि भन्ने होइन कि जन्म वंशजको आधारमा राष्ट्रिय सुरक्षाका लागि कति महत्त्वपूर्ण छ। अघि भने चाइना जस्तोले गर्ने त्यो के चाहिँ विश्वास गर्ने मुलुकहरू हो। पोलिट ब्युरो मेम्बर पनि तपाईँको चाहिँ मेनल्यान्डभन्दा बाहिर जन्मेको मान्छे हुन पाउँदैन, सकिगयो होइन। इन्डियाको चरा धपाउनेहरूको मैले भने होइन, राष्ट्रपति कार्यालयभित्रको उनीहरूले गरेका छन्, तर यो घोषित रूपमा गर्दैनन्। हेर्नुहोस्, जस्तो सैनिकमा यो मान्छेहरूलाई चाहिँ नराख्ने भन्ने विषय चाहिँ घोषित रूपमा गरिन्न नि होइन। ब्रिटिसहरूको जज बर्नार्ड शको चाहिँ वंशजवालाहरूलाई अहिले पनि उच्च सम्मानका साथ सैनिकमा भर्ना छैन भने पनि सैनिक तपाईँको मुख्यालयमा पनि म चाहिँ फ्यामिलीको मान्छे हो भनेर भन्यो भने चाहिँ सलामै गर्छ। जाने बित्तिकै कुनै क्रस क्वेसन नगरिकन सैनिकमा राख्छ। हेर्नु, तपाईँको चाहिँ यता चाहिँ इन्डियनहरूको आफ्नो खालको छ सिंहहरूको सवालमा होइन, नेपालमा आफ्नो खालको छ, तर अहिले बिस्तारै गुल्मगढहरू इत्यादि अरू जाति समुदायको पनि बनाउँदै लगिरहेको छ। यस्ता केही अघोषित रूपमा हुन्छन्। अघि मैले भनेको राष्ट्रपति कार्यालयभित्रको चरा धपाउनेदेखि लिएर यी विषय। अब अघि भनेको अमेरिकनहरूले के गर्यो 2 वर्ष अगाडि भने राजदूत भएर अर्काको देशमा जाँदा त्यो देशको जस्तो नेपालमा अमेरिकाको राजदूतको बच्चा जन्मियो, तर नेपालको हस्पिटलमा जन्मियो भने त्यसले अमेरिकाको राष्ट्रपति हुन पाउँदैन पछि। तर नेपालमा भएको दूतावासभित्र जन्मियो भने चाहिँ कन्सिडर गर्ने भनेर यो ओबामा आइसके पछाडि संशोधन गर्यो हेर्नु कानुनमा। यस्तो पनि हुन्छ। हामीले यसलाई किन यति संवेदनशीलतापूर्वक नलिएको हो? ठिक छ, सबै थोक गरौँ, तर अघि भने जस्तो सेनाको प्रहरीको एकदमै अति संवेदनशील सुरक्षा, त्यो सेना प्रहरी ठुलो पद मात्रै होइन, राष्ट्रपति भवनभित्रको भुइँ सफा गर्ने मान्छे रहेछ भने त्यो पदमा पनि वंशजको आधारमा जन्मिएको मान्छे बाहेक अरूलाई त्यो जागिर दिनुहुन्न। यसको विषय संवेदनशीलता यहाँसम्म हुन्छ। समग्रमा अङ्गीकृत अथवा अरू जन्मसिद्धकै आधारमा प्राप्त गरेका भनिन्छ। अब यहाँ नेपालमा मात्र यस्तो व्यवस्था गरियो भन्नुभयो यहाँले चाहिँ।
अब एउटा बहस चाहिँ अहिले यिनीहरूलाई कतिसम्मको राजनीतिक अधिकार दिने, यहाँले उच्च संवेदनशील सुरक्षादेखि उच्च तहको कुरा गर्नुभयो, तर बहस चाहिँ वडा सदस्य समेत पनि बन्न नपाउने गरी कम्तीमा एक पुस्ता त त्याग गर्नुहोस् भन्ने मधेसभित्रकै कतिपय मान्छेले आवाज उठाउन थालिसके। कम्तीमा एक पुस्ता चाहिँ नगर, अङ्गीकृतलाई कुनै पनि राजनीतिक अधिकार नदियो, तर उनीहरूलाई आउँछन् भने सांस्कृतिक आर्थिक अरू अधिकार दिने, तर राजनीतिक अधिकार चाहिँ नदिने भन्ने बहस चलिरहेको छ। यसमा चाहिँ यहाँको पनि त्यही नै हो नि मान्यता? होइन, एकदमै 100%। यसमा तपाईँको हुनुपर्ने नै के हो भने वडा सदस्य इत्यादि मैले भनिहालेँ, सफा गर्ने मान्छेहरू समेत यसको संवेदनशीलता बताइहालेँ। यो बाहेक चाहिँ राजनीतिक अधिकार भनेको त तपाईँको कहिल्यै पनि हुनु नै हुँदैन। यो त्याग गर्ने गरिकन मात्रै नेपाल आउनुपर्छ बिहे गरेर, वा नेपाली नागरिकतै त्यागेर कोही जान्छ भने त्यो देशको जे कानुन छ त्यो कानुन मान्छु भनेर मात्रै जानुपर्छ। किनकि उसको लागि देश पनि केही नभएर त्यो एउटा मान्छे प्रिय भएछ नि त, त्यो मान्छेसँग जुनी बिताउनुपर्छ, त्यसपछि सकिन्छ। कुरा त्यति मात्रै हो, होइन? अब यो चाहिँ हाम्रो देशको चाहिँ देशकै नीति के हो, सिद्धान्त के हो, हाम्रो दर्शन के हो, र यो दर्शनमा विश्वास राख्ने अघि मैले भनेको इटली, जर्मनी, स्पेन लगायतका देशहरू जस्तो, होइन? नेपालको पनि यस्ता देशहरूको चाहिँ विश्वास गर्नेहरूको एउटा देश हो यो। हामीले यसरी लिनुपर्छ। त्यो भएको हुनाले तपाईँको चाहिँ यो कति पछि राजनीतिक अधिकार दिने नदिने भन्ने चाहिँ त्यो हुँदैन। उसको मानवाधिकार हुन्छ, उसको अङ्गीकृत तहको नागरिक अधिकार हुन्छ, त्यो बाहेक उसको राजनीतिक अधिकार हुँदैन। मानवाधिकार संसारभरि जहाँ पनि हुन्छ नि, सबैको हुन्छ। हामी त अझ तपाईँको किनभने तपाईँ भन्दै हुनुहुन्छ कि आउने बेलामा नै मलाई देशभन्दा एउटा मान्छे प्यारो भएरै आउने हो नि। एकदमै एकदमै। किनभने कुनै देश त छोडेर आउने हो नि त, त्यो देशको पनि राष्ट्रियता छ, त्यो देशको पनि माया छ, त्यो देशको पनि एउटा उसले जे निर्वाह गर्नुपर्ने नागरिक अधिकार थियो, कर्तव्य थियो, त्यो छोडेर एउटा व्यक्ति प्रधान बनेर आउनुले त्यो कुरा चाहिँ भोग्न तयार हुनुपर्छ नि। यहाँ आएर चाहिँ राष्ट्रपति बन्नु पर्यो भनेर भन्नु नै नाजायज हो, होइन त? देशलाई माया नगर्नेले कसैलाई गर्दैन। देश छोडेर अर्को देशमा विवाह गर्नेवाला जो हुन्छ नि, यी मान्छेहरूले पहिल्यै सोच्नुपर्छ कि म मेरो आमालाई पनि लात हानेर जाँदैछु, मेरो आमालाई लात हानेर जाँदैछु, म अर्को कुनै एउटा उसका लागि चाहिँ, होइन, जीवन बिताउनका लागि, पारिवारिक यौनिक जीवन बिताउनका लागि म जाँदैछु र मेरो आमालाई माया मार्दैछु भन्ने मान्छेहरूसँग अब यो देशको सुरक्षा हुन्छ भन्ने विश्वास गर्न सकिन्छ? सकिन्न। यसैले गर्दा अङ्गीकृतहरूलाई यो कुनै पनि अधिकार नदिने व्यवस्था संसारभरि गरिएको। किनकि प्रकृति त नै त्यो मान्छे संसारको सबभन्दा स्वार्थी मान्छे हो, संसारको सबैभन्दा एकदम कृतज्ञ, घातक, आफूलाई जन्माएर हुर्काएर बढाएर विवाह गर्ने बेलासम्म चाहिँ बनाएको मातृभूमिलाई पनि लात हानेर जान सक्ने मान्छेले संसारको जस्तो सुकै पनि धोका दिन सक्छ, जोसुकैलाई पनि धोका दिन सक्छ। उसले त्यो देश पनि बेच्न सक्छ। जसरी आफ्नो देश छोडेर एउटा मान्छेसँग केवल शारीरिक सम्पर्क र वैवाहिक सम्पर्कका लागि मात्रै ऊ आउन सक्छ, त्यसले ऊ जुन देशको नागरिक हुन्छ त्यो देश पनि बेच्न सक्छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। यो भएको हुनाले उनीहरूले त उनको सन्तान दर सन्तान सबै तपाईँको चाहिँ त्यो एउटा वर्गको नागरिक हुन्छ, त्यो दोस्रो दर्जाकै नागरिक हुन्छ, त्यो दोस्रो दर्जाकै हुनुपर्छ। यसमा अर्को कुनै छैन। किनभने उसले सोच्नुपर्छ त्यति बेला कि म मेरो सन्तान दर सन्तानलाई पनि असर गर्ने गरिकन देश छोडेर मेरो आमालाई छोडेर लात हानेर म जाँदैछु भन्ने कुरा सोच्नु। तर केही उच्च तहकै भनेका नेताहरू के भन्दैछन् थाहा छ? अब इन्डियाले हामीलाई छोरी दिँदैन, उहाँहरूको चिन्ता त यो पो छ त, के भन्ने अब यी मान्छे? अनि नेपालबाट वेश्यालयमा उनीहरूले यहाँबाट चाहिँ चोरेर लुटेर लगेर गएका चेलीहरूलाई देखाछन् नागरिकता कि हाम्रो चेलीबेटीको चाहिँ शरीर शोषण गरिरहेछन् इन्डियाका नेताहरू इत्यादिले? यो प्रश्न त यिनीहरू गर्दैनन्। हेर्नुहोस् है, नेपालमा तपाईँको चाहिँ विवाह मात्रै गर्न, विवाह भनेको के हो? विवाह भनेको द्याट इज नथिङ बट लिगल प्रस्टिट्युसन। विवाह भनेको यौनको वैधानिकता बाहेक केही पनि होइन। सन्तान जन्माउने कर्म एउटा होला, होइन? संस्कारको कुरा चाहिँ माटोबाट उम्रेको हुन्छ, त्यो भूमिको हुन्छ, त्यहाँका जनताहरूको हुन्छ। केवल एउटा विवाहका लागि एउटा मान्छेसँग वैधानिक यौन सम्बन्ध राख्नका लागि जो आउँदैछ उसले त गए हुन्छ नि त। इन्डियामा धेरै छन् त त्यस्तो तपाईँको क्षेत्रहरू, होइन? इन्डियामा तपाईँको चाहिँ वैधानिक रूपमै छन् त रेड एरियाहरू, त्यहाँ गए हुन्छ नि उनीहरूले। अब यो भन्नुपर्दा असाध्यै दुःख लागेको छ। त्यो भएको हुनाले के नेपालका छोरी छोरी होइनन्? नेपालीका छोरी छोरी होइनन्? नेपालका छोरा छोरा होइनन्?
नेपाली छोरोले नेपाली छोरीसँग विवाह गर्न नहुने, विवाहको षड्यन्त्रबाट तपाईँको देशै खाने दाउ गर्ने, यस्तो तर्कको कुनै काम छैन। अब ठिक छ, लिएर आऊ न त, विवाह गरेर लिएर आऊ, हामी पनि जाउँ। त मणिपुरको, सिक्किमको, तिब्बतको, भुटानको, दार्जिलिङको र बिहारको जोसुकै होस्, यो भनिरहेको छ नि मैले, केवल तपाईँको चाहिँ दक्षिणी सीमाको मात्रै कुरा गरिरहेको छैन, उत्तरी र पूर्वी सीमाको पनि कुरा गरिरहेको छु मैले। अनुहार देख्दा मात्रै पहाडी फेस भएर नेपाली हुन्छ र? अनुहार देख्दा मात्रै नेपालको जनजाति फेस देखिएर नेपाली हुन्छ र? नेपालको मधेसीहरूलाई तपाईँको चाहिँ अल्पसङ्ख्यकमा पारेर, खास नेपालको भूमिपुत्रहरूलाई अल्पसङ्ख्यकमा पारेर इन्डियनहरूले नेपालमा सदियौँदेखि पुस्तौँ पुस्ता रगत पसिना आँसु बगाएकाहरूलाई तपाईँको चाहिँ बहिष्करण गर्ने, किनारीकरण गर्ने, एक्सक्लुजनमा पार्ने र इन्डियनहरूले आएर यहाँ राज गर्न खोज्ने कुराको विपक्षमा नेपालको मधेसी जनता उभिएको छ। वास्तवमा यो उहाँहरूको बढी ठुलो पीडा हो। जो म मधेसमा जन्मेको, हुर्केको, पढेको, 70 जिल्लाबाट जुन जिल्लाले मलाई आज वकिल बनायो, जुन जिल्लाको मैले तपाईँको उसिनाको चामल खाएर चाहिँ आज म जनताको पक्षमा बोल्न सक्ने वकिल भएको छु, त्यहाँका जनताहरूलाई तपाईँको चाहिँ अल्पसङ्ख्यामा पारेर अनि इन्डियनहरूलाई ल्याएर सोझै जसले आफ्नो देश पनि माया मारेर आएको छ, यो देश बेच्न पनि सक्छ भोलि, त्यसलाई हामी नेपालको चाहिँ तपाईँको मूल चाहिँ राजनीतिक अधिकार दिएर त वडाकै मात्रै किन नहोस्, यहाँसम्म त लान सक्दैन होला। त्यसो भएको हुनाले अब इन्डियाले छोरी दिँदैन भन्नेहरूले अघि भनेको तितो जवाफ एउटा, नेपालमा छन् असल मान्छेहरू, नेपालमा छन् इन्डियाका लागि पनि असल पुत्री सीता विवाह गरेर लगेको त हाम्रै मधेस भूमिबाट हो नि त। सीता जस्तो छोरी नेपालबाट विवाह गरेर अहिले पनि हरेक वर्ष चाहिँ तपाईँको सीतालाई चाहिँ अन्माउने कार्यक्रम हुन्छ। सीता जस्तो छोरीहरू भएको भूमिमा हाम्रा छोरीलाई अविश्वास गर्ने, चाइनाले पनि तपाईँको चाहिँ नेपालबाट विवाह गरेको गएको ब्रिकुटी हेर्नुहोस्, रङचङ गम्पोले विवाह गरेर लिएर गएको। हामी त दक्षिणमा पनि उत्तरमा पनि असल पुत्र पुत्रीहरूको यो ठाउँ हो। अनि इन्डियाले छोरी दिँदैन भनेर चाहिँ तपाईँको रोइ कराई गर्ने भने बिहे गरेर लिएर आऊ, तर सन्तान दर सन्तान सबै अङ्गीकृत हुन तयार हुनुपर्छ। तपाईँ नागरिकताको यति धेरै गम्भीर विषय र संवेदनशील विषय बताइरहँदा अहिले तुरुन्तै नागरिकता दिइहाल्नुपर्छ, भोलि सांसद बनाउनुपर्छ, पर्सि मन्त्री बनाउनुपर्छ, पर्सि प्रधानमन्त्रीको क्यान्डिडेट बनाउनुपर्छ, निकोचित राष्ट्रपति नै बनाउनुपर्छ भनेर मरिहत्ते गर्ने मान्छेहरूको अनुहार साध्य हेरिरहेका दर्शकको दिमागमा नाचिरह होला, के भन्नुहुन्छ अन्तिममा? यिनीहरूलाई एकदम दुःख लागिरहेको छ, किनभने इन्डियन नेकपा, इन्डियन नेपाली कङ्ग्रेस, यी सबैहरू, यी लगायत विवेकशील इत्यादि साझा के भन्नेहरू लगायत सबै, राजपा राजमो के भन्नेहरू, यिनको नाम मात्रै अगाडि नेपाल नेपाली इत्यादि जोडिएको छ होइन। त्यसो भएको हुनाले यिनको कामै त्यही हो र नेपाली जनताले एकदमै राम्रोसँग यिनीहरूलाई अब चाहिँ चिनिसकेका छन्। अब योभन्दा बढी सर्वाङ्ग हुन कुनै ठाउँै छैन। त्यो भएको हुनाले एकचोटि आफ्नै आमा बेच्ने कि नबेच्ने, पैसै चाहिएको हो भने आमा बेचेर पैसा ल्याउने कि नल्याउने, एकचोटि कृपया आफूलाई जन्माउने आमालाई यो पक्षमा रहेका सबै हिमाल पहाड तराई सबैतिरका सांसदहरूले आफ्नै आमाको अनुहार सम्झेर एकचोटि निर्णय लिउन्, यो भन्न चाहन्छु। एकदमै महत्त्वपूर्ण समय दिनु, यहाँलाई धेरै आभार व्यक्त गर्छु। www.fewatimes.com